राष्ट्रिय विषयमा कुरा गरौँ। डाक्टर साहबले नेपाली राजनीति सुधारको प्रयत्नका लागि धेरै पटक इमरान खानको उदाहरण दिनुभयो, तर इमरानलाई अहिले ठुलो सङ्कट आइलागेको छ, त्यो के भएको हो, त्यो घटनालाई कसरी हेर्नुहुन्छ र त्यसले के सन्देश दिइराखेको छ डाक्टर साहब? होइन, इमरानलाई त सङ्कट छैन, अहिले पाकिस्तानमा लसुन चाहिँ 2200 रुपियाँ केजी पुगेको छ भनेर मैले सुन्छु। टमाटर पनि उच्च छ, हजुर, टमाटर पनि उच्च छ, लसुन खाद्य वस्तुहरू उच्च मूल्य वृद्धि भएको छ त्यहाँ। अब सङ्कट त त्यो हो नि त, सङ्कट त इमरान खान होइन नि, इमरान खान भनेको एउटा बिम्ब। त्यति बेर मैले त्यसपछि मैले इमरान खानको नाम पनि लिन छोडेको छु, किनभने त्यो परीक्षण पनि असफल भयो। उनले चाहिँ त्यहाँभित्रको प्रवृत्तिलाई बाहिर ल्याएका थिए, त्यो यहाँको सन्दर्भमा पनि ल्याउनु जरुरी छ भनेर मैले इमरानलाई बिम्ब बनाएको थिएँ उदाहरणको। तर अब राष्ट्रिय महत्त्वका चिजहरू सङ्ग्रहणीय विषयहरूलाई नै बेचबिखन गरेर दुरुपयोग गरेको भन्ने उल्टो मुद्दा बोलाइदिए उनलाई त, त्यो त अहिले यहाँ जस्तो त्यो हाम्रो बद्री के अरे तिनको नाम, बद्री जो मन्त्री चुरेका भएको थिए, के नाम, बद्री नेउपाने रुँदैछन् नि त, रुँदैछन्। मसँग एउटा घर पनि छैन, 1 रुपियाँ ऊ पनि छैन, मैले सम्पूर्ण गुमाएँ, अब मलाई 8 वर्षको चाहिँ सजाय, जेल सजाय, अब आर्थिक पनि होला, करोडौँको छ आर्थिक पनि होला, अनि चन्द्रदेव जोशीमाथि पनि छ होइन त, चन्द्रदेव जोशीमाथि पनि छ, अलिक दिन पावरमा बसेको भए चित्रबहादुर केसीमाथि पनि लाग्थ्यो। अब कृष्णबहादुर मरालाई त केटीकाण्ड लागेकै छ, अफताब आलम जेलमै छन्, रेशम चौधरी पनि म निर्दोष हुँ भन्छन्, यो त हुन्छ बाबु, ठुलो कुरा गरेर मेरै पनि त्यही हाल हुन्छ। मैले पहिल्यै भनेको थिएँ यो जुन प्रवृत्ति हाबी भइरहेछ अहिले, सन्दीप भने पनि, पलसा भने पनि, कृष्णबहादुर महरा भने पनि, यो म भए ठाउँमा आयो भने पनि अनुठो हुँदैन बाबु भन्थेँ होइन, ऋषि भए ठाउँमा त आइपुग्यो, देउजा भए ठाउँमा पुगिसक्यो। अब यो देउजाको कुरा रेणुमा जोडिन कति बेर लाग्ला त, खालि रवि लामी छानेको मात्रै कुरा होइन नि त, त्यस कारण पारदर्शी हुनुपर्छ जीवन पद्धति, समाज व्यवस्था पारदर्शी हुनु पऱ्यो। कुरा एउटा, जीवन अपारदर्शी भएपछि यो सङ्कट पैदा भयो, बस यो त्यसपछि यस्तो हुन्छ, त्यसकारण इमरानको पनि अवस्था त्यही हो। अब इमरानको होइन, त्यसै कारण इमरानले चाहिँ त्यो सब कुरालाई, अब जुन अहिले कुरा आयो नि त, यो जस्तो अहिले म यो देशको हेड अफ द स्टेट हुन्थेँ भने यो सब कुराको म खोजबिन गराइहाल्थेँ म, तर प्रचण्ड त्यो गराउँछ नि त, किनभने त्यो सम्भवै छैन, उनकै पनि त्यही कुरा त हुन्छ भोलि, उनी त्यो गराउने ठाउँमा उभिने स्थिति छैन, स्थिति नै छैन नि त, मुद्दा लागिरहेछ बस, होइन मुद्दा राजनीतिक कुरा भयो, तर चारित्रिक प्रश्न त मैले भने, चारित्रिक प्लस मुद्दा अर्को खडा हुन्छ भन्न खोजेको, यो त पुगिहाल्छ नि त, यो जस्तो मुद्दा खडा भइहाल्छ। अब अहिले रेणु भए ठाउँमा पुग्यो नि त, रेणु भए ठाउँमा पुगेपछि रेणुको बा भए ठाउँमा पुग्न के बेर लाग्छ त यो अब। तर इमरानले चाहिँ के गरेका थिए भनेदेखि, जस्तो त्यहाँ प्रधानमन्त्रीलाई दुध खानको लागि 9 माउ भैँसी पालेको हुँदो रहेछ, ठुल्ठुला भैँसीहरू, 10 केजी 15 केजी दुध दिने भैँसीहरू, 9 माउ भैँसी, 30 वटा कस्टली गाडीहरू, मर्सिडिज कारहरू 30 वटा प्रधानमन्त्रीको लागि, 1400 न्यायाधीशहरू हुँदो रहेछन् त्यहाँ, न्यायाधीशहरूलाई 1400 गाडीहरू एलर्ट गरिएको हुँदो रहेछ, र पाकिस्तानको सम्पूर्ण स्रोत साधन चाहिँ योमा खर्च भएको हुनाले यसलाई रोक्नुपर्छ भनिदिए इमरानले, किनभने दुरावस्था छ पाकिस्तान र पाकिस्तानी जनताको, र जम्मै जति पनि मन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन्, तिनीहरू जम्मैको चाहिँ बेलायतमा फ्ल्याट छ, र के पुष्टि नै भयो त्यति बेर भनेदेखि, त्यति बेर जो परराष्ट्र मन्त्री थिइन् त्यहाँ कि, नवाज शरीफको सरकार कि, तिनी चाहिँ ब्रिटिस नागरिक रहेछन्, नागरिकै उनको ब्रिटेनको छ, पाकिस्तानको असफलताको कारण चाहिँ यो हो र पाकिस्तान सङ्कटमा पर्दैछ, यो एजेन्डा लिएर उनले राजनीतिक अभियान गरे, चुनाव जिते, सारा कुरा भएपछि त त्यो सबै वर्ग त उत्तेजित भयो एकैचोटि, त्यसपछि उनको हालत त्यो हुनुको कारण त्यो हो। अब यहाँ भए ठाउँमा अब यसको स्थिति के छ त नेपालमा, ल प्रचण्डको कति सम्पत्ति छ, रामवरण यादवको कति सम्पत्ति छ, विद्या भण्डारीको कति सम्पत्ति छ, केपी ओलीको कति सम्पत्ति छ,
जल्लाफको कति सम्पत्ति छ, उपचारमा कति खर्च गरे उनले, भारतमा कत्रो ट्रिटमेन्ट गर्थे, अमेरिकामा कति खर्च गरे जल्लाफले, नारायण गाजीले उपचारको नाममा कति ढुकुटीबाट पैसा लिएका छन्, मधेसमा राज्य ढुकुटीबाट पैसा नखाने कोही मधेसी नेता होला, इभन ए सिङ्गल। त्यसकारण यहाँ इमरान खान चाहिन्छ भनेको कुरा त्यसको लागि हो। यहाँका थाङ्नाले अब त्यो क्या यस यिनको त के कुरा गर्ने, जिउँदो युगका मरेका मान्छे मुर्दाको पनि कुरा गरिरहने हो, नगरौँ। तर पाकिस्तानको सङ्कट के हो भन्ने कुरा त्यही कुरा हो, ती त्यही तिनीहरूले सारा साधन स्रोत तिनीहरूसँग छ। जस्तो अहिले यहाँ दुर्गा प्रसाईले भनिरहेछन् नि, 55 जना साहुहरूको हातमा चाहिँ सम्पूर्ण नेपालको सम्पत्ति छ, टाँट पल्टिँदैछ अब यो देश। लघुवित्त र सहकारीका नाममा सुतखोरहरूले त जरा गाडेकै हो नि, वास्तवमा दुर्गा प्रसाईले यो कुरा सही नै भनेका छन्। त्यो त मेरो विचारमा लगानी होला, त्यसलाई चाहिँ अर्थशास्त्रीले मात्रै बुझ्छ। होइन, शोषणको चरित्र चाहिँ डरलाग्दो छ नि त, डर छ। ब्याजको दर 8% भनेर 18-20% 36% पुऱ्याइदिएको, त्यसको त मेरै घर लिलाम भयो त मैले भनिसकेँ, तपाईँले भनिसक्नु, मैले नै भनिसकेँ मेरै घर लिलाम भयो, म सुकुम्बासी भएँ यो ट्रिटमेन्टको लागि। वास्तवमा नाफामूलक संस्थाको उद्देश्यमा दर्ता हुन्छन्, संसारभरि नाफारहित संस्थाको रूपमा हेरिन्छ सहकारीलाई, तर सबभन्दा नाफा र बिचौलियाको काम त सहकारीबाट पनि भइराखेको छ नि। अब कुरा उनले जोडतोडका साथ उठाइराखेका छन्, लघुवित्तले त समूहमै समूहकै लिलामी गर्ने खालको अभ्यासबाट आयो, यो त अब एकदम तल्लो तहबाट यो चिज आयो, ग्राउन्डबाट आइरहेछ यो त, एकदम तल्लो तहको मान्छेहरूले यो कुरा भन्यो क्या। मल्लो तहबाट हेरौँ, जस्तो कन्फ्लिक्ट इन्ट्रेस्ट भन्छन् नि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने जुन अहिले यहाँ चलिरहेको कुरा छ नि त, जस्तो जो सचिव भयो उसले त्यही प्रकारको चाहिँ त्यहाँ संयन्त्र खडा गर्छ र सञ्चालक भएर ऊ जान्छ, अनि त्यही मान्छे सांसद हुन्छ त्यहाँ, इच्छाराम तामाङहरू त त्यहाँबाट आउँछ, त्यहाँबाट पैदा हुन्छन्। त यो चिज कसले गरेको त, राजनीति ठ्याक्कै फेरि प्रचण्ड, केपी ओली, शेरबहादुर यिनीहरूकैमा पुगिहाल्छ बास। अनि यहाँ तल हामी दुर्गा प्रसाईबाट समस्याको समाधान खोजिरहेका छौँ, होइन एउटा जागरण ल्याइदिएका छन्, त्यसको शोषणको विरुद्धको स्वरलाई उनले घनीभूत ढङ्गले ल्याइदिएका छन्। यसका पछाडि उनका के स्वार्थ हुन् त्यो अर्कै पाटो भयो, तर उनले त्यो आवाजलाई घनीभूत रूपमा जनताले आम रूपमा सुनिने गरी विषयलाई ल्याइराखेका छन्। अब त्यो कसरी उनले बैठान गर्छन् भन्ने चाहिँ अर्को पाटो छ डाक्टर साहब, त्यतापट्टि नजाउँ। म खालि यो यता इमरानको कुरा जोडेर खालि अन्तर्राष्ट्रिय विषयमा अलिकति डाक्टर साहबलाई जोड्न खोजेको हो। त्यो सँगसँगै चिनको पनि कुरा गरौँ, तेस्रो पटक राष्ट्रपति निर्वाचित भए सी जिनपिङ, यसले चिनले कस्तो अभ्यास गरिराखेको छ बताउनु। अब जुन कम्युनिस्ट बन्द व्यवस्था हो, त्यो बन्द व्यवस्थामा जुनसुकै आवरणमा आएर जुनसुकै नाममा आए पनि त्यो चाहिँ तानाशाही व्यवस्थाको दायराभन्दा पर जाँदो रहेछ भन्ने कुरा फेरि एकपल्ट सी जिनपिङले चाहिँ पुष्टि गरेका छन्। किनभने देङ सियापिङले टु टर्मको सिस्टम गरेका थिए, अब नर्थ कोरियामा त तेस्रो वंश चल्दैछ, त्यहाँ अरूले सास पनि फेर्न पाउँदैनन्। त्यो कुरा भन्यो भने कोरियाकै भ्रमण पनि निषिद्ध हुँदो हो, मैले त आफै कोरियाको भ्रमण गरेर फर्केँ। त्यो एउटा कोपमा अब सिङ्गो कम्युनिस्ट व्यवस्था नै परेको हो, त्यसको पछिल्लो अभ्यास चाहिँ चिनमा भइरहेछ, राजनीतिक रूपमा त त्यति मात्रै हुन्छ। यो बेग्लै हो कि त्यो व्यवस्था अन्तर्गत पनि चिनिया समाजले चाहिँ शासन प्रशासन सुशासन र आर्थिक समृद्धि पाएको छ, त्यहाँको शिक्षा त्यहाँको स्वास्थ्य अलिकति सुगम भएकै होला भन्नु पर्यो, हुन त रोजगारीको लागि खानाको लागि मान्छेको रोदन नै देखेँ म, 7 दिन बसेका थिएँ चाइनामा, सबैको रोदन नै देख्थेँ म त्यहाँ, त्राईमाम नै भए जस्तो अनुभूति हुन्थ्यो मलाई। तर अब त्यहाँको जुन ल एन्ड अर्डर हो, त्यहाँको जुन समृद्धि हो, विश्वमा चिनको जुन एउटा स्टाटस हो, त्यो त माथिल्लो इन्डेक्समा छ, र 1.5 अरब जनसङ्ख्यालाई व्यवस्थापन गर्नु भनेको विश्व शान्तिकै दृष्टिकोणले पनि राम्रो कुरा हो त्यो, त्यो चाहिँ त्यसको सकारात्मक पक्ष छ। तर एकदलीयता, यो तानाशाहीपन र नियन्त्रित राज्य व्यवस्था चाहिँ मानवोचित हो भन्ने मलाई लाग्दैन। मलाई पनि आफ्ना कुराहरू भन्न मन हुन्छ, मलाई पनि आफ्नो व्यक्तित्व देखाउने मन हुन्छ। आर्थिक उदारीकरणको नीतिले त्यसलाई सम्बोधन गरेको हो चिनले, नागरिकका ती पाटोहरूलाई
अहिले आर्थिक उदारीकरणले परिणाम दियो चिनिया समाजमा र समृद्धिको बाटोमा गयो त्यसैलाई प्रजातन्त्रको रूपमा बुझेका हुन् कि नागरिकले प्रजातन्त्र एक खालको स्वतन्त्रता त रह्यो नि त आर्थिक स्वतन्त्रता उदारीकरणका कुराले अब भने मैले समृद्धिमा र सुशासनमा चाहिँ त्यसले कन्ट्रिब्युट गर्यो किन माओ त्यसैमा चुके भन्ने छ समीक्षा अहिले आर्थिक उदारीकरणको पाटोमा उदासीन थिए माओ छेतुङ त्यसकारणले अलिकति उनी असफल जस्तो भएका थिए तर पछिल्लो समय आएको नयाँ नेतृत्वले चाहिँ क्रमशः त्यसलाई व्यवस्थापन गरेको हुनाले नै चीनको यो स्थिति सम्भव भएको हो भन्ने तर्क पनि गर्छन् मान्छेहरू अब त्यो चाहिँ अब यहाँका मान्छेले बुझ्न खोजेको कुरा भयो त्यो मैले चाहिँ त्यहाँ के देख्थेँ भने उनीहरूले तीन चरणमा चीनको इतिहासलाई व्याख्या गर्दा रहेछन् सन यात्सेनको चरण माओ त्सेतुङको चरण देङ सियापिङको चरण देङ सियापिङदेखि यो अलिकति सहज भयो भन्ने अहिलेको समीक्षा होइन उनीहरूले यहाँ जस्तो पृथ्वीनारायण शाहको शालिग तोडेर उन्मुक्तिको बाटो उनीहरूले लिएनन् क्या पृथ्वीनारायण शाहले त्यो देश जोड दिएको हो नि त युगका आवश्यकताहरूलाई तत्त्व ठाउँमा राखेर सम्बोधन गरेको देखिन्छ उनीहरूले इतिहासलाई त्यसरी बुझेको यहाँ चाहिँ मानेन यहाँ चाहिँ होइन यहाँ चाहिँ फर्केर पहिलो सहित को हो पृथ्वीनारायण शाहले के गरे यिनको शालिग किन पुज्ने भनेर लडाइँ गर्यो नि यहाँको चेतनाले चाहिँ त्यो चाहिँ एकाङ्गीमा इतिहास बुझ्ने समस्या हो त्यो एकाङ्गीमा इतिहासलाई बुझ्ने होइन समष्टिमा इतिहासलाई बुझ्ने हो समाजलाई समष्टिमा बुझ्ने हो र पृथ्वीनारायण शाहले त्यो गरेनन् के हुन्थ्यो त यहाँ हामी 22-24 भयौँ के हुन्थ्यो त यहाँ जनजातिले चाहिँ समृद्धि र न्याय पाउँथ्यो त त्यस्तो भएको भए मधेसको उत्पीडन हुँदैन थियो अहिले हेरौँ न मधेसभित्र के भइरहेछ प्रदेश नम्बर दुई त उदाहरण छ नि सङ्गठित राष्ट्र हुँदा त्यस्तो छ अनि अब 22-24 भएको भए के हुन्थ्यो हालत भन्ने कुरा अर्कै भयो तर त्यही नै अपराध हो पृथ्वीनारायण शाहले गरेको भनेर व्याख्या गरेर थुक्दै हिँड्नेहरू पनि छन् अब त्यसलाई पनि ठुलो हेर्न बाध्य छ राज्य के हो समस्या भन्ने अर्को पाटो छ डाक्टर साहब यो चिनमा सी जिनपिङको जुन तेस्रो उदय भयो यसले चिनको पोजिसनलाई अब कस्तो ठाउँमा देखाउँछ बताउनुहोस् त एउटै नेतृत्व तिन पटक त्यहाँ आउनुले चिनको आवश्यकता महसुस गरेका हुन् चिनिया जनताले कि त्यहाँको निरङ्कुश अभ्यासले को दबदबा हो के हो त्यो अब त्यो चाहिँ अब त्यहाँ अघि मैले भने नि त्यो मान्छे भिन्न मान्छे पृथक विचार पृथक व्यक्तित्वको चाहिँ त्यहाँ स्थान हुँदैन अब त्यो कस्तो हो भन्ने प्रश्न हो यो एकातिर त्यसले शासन व्यवस्था आर्थिक समृद्धि विश्व व्यवस्थामा चिनको अग्रगामी भूमिकालाई चाहिँ सुनिश्चित गर्छ र त्यो चिनिया प्रकारको समाजवाद हो भनेको छ उसले त चिनिया प्रकार त त्यहाँ हाबी हुन्छ तर त्यो चिनिया प्रकार कस्तो हो भन्ने विमर्श त अनन्तकालसम्म चलिरहन्छ त्यसकारण मैले अघि भने मैले आफै चिनिया समाज हेरेँ नि त म 7 दिन चिनमा बसेँ कोरियामा बसेँ कोरियाको मनोविज्ञान हेरेँ कोरियाई जनताहरूको स्थिति हेरेँ होइन त्यहाँको सारा देख्दाखेरि को अनुभूति ममा भयो तर फर्केर हामी 7 जना साथीहरू थियौँ त्यहाँ 7 जना साथीमध्ये मेरो रायसँग अरू 6 जना साथीहरूको राय पटक्कै मिलेन उनीहरूले किताब लेखे अभिव्यक्ति दिए लेखहरू लेखे 12 भाइहरूको प्रभुत्व नभए म पनि एउटा लेख लेख्थेँ होला त्यो चाहिँ महिमा कुण्ठित भयो मैले त्यो लेख्न चाहिँ पाइनँ तर मलाई चाहिँ युट्युबका साथीहरूले यो बोल्ने मौका दिएको हुनाले बेला बेला म विचारहरू बाहिर ल्याउँछु र त्यो ल्याउँदा उनीहरूको बुझाइ र मेरो बुझाइमा जमिन आसमानको म फरक देख्छु अब त्यस्तो कसरी भयो होला त त्यही चिज त्यही कोरिया त्यही चिन मेरो नजरले एउटा देख्ने कुनै अर्को नजरले अर्को देख्ने भनेको के हो र त भन्दा मान्छेमा एउटा बेग्ला बेग्लै चेतना बेग्ला बेग्लै जोडकोण त हुँदैन नि त त्यो चिज चाहिँ कम्युनिस्ट व्यवस्थाले दिँदैन चिनमा पनि दिएन कोरियामा पनि दिएन सी जिनपिङ भनेको एउटा प्रवृत्ति भयो बाँकी जस्तो इभन रसियामा त्यहाँ त पुटिनको विरुद्धमा त ठाडो नजर गरेर हेर्न पनि सकिँदैन नि त्यो आफै कम्युनिस्ट व्यवस्था त होइन मसँग हिजो एकजना सन्तले कुरा गर्दै थिए वास्तवमा त्यो अर्को खालको कम्युनिजम हो भन्दै थिए गाह्रो भयो नि जब कि कम्युनिस्टहरू साह्रै ठुलो उत्पीडन हुन्छन् त्यहाँ मैले आफै रसियामा बसेको छु 7 दिन मैले चाहिँ मस्को टु सेन्ट पिटर्सबर्ग आफै भिजिट गरेको छु भर्खर त्यसो भएको हुनाले अब त्यहाँ मैले अचम्म लाग्यो मलाई पूर्वी र पश्चिमी जर्मनी मैले एकचोटि अवलोकन गरेँ होइन अझ मलाई बाँकी छ धेरै फेरि इनडेप्थ युरोपको भ्रमण गर्नु छ मलाई अब विश्वभरिका नेपालीहरूले मलाई सद्भाव देखाएको हुनाले त्यो मेरो लागि असम्भव पनि भएन होला कति लालबुजकडहरूले अझ त्यहाँ
सुरेन्द्र केसी दुनियासँग इत्यादि गरेर घुम्ने भनिराखेको नि मैले पाए नेपाली भनेको यो परपीडक यो अचम्मको तत्व रहेछ भन्ने लाग्छ के मलाई कहिले कहिले यिनीहरूको केमिस्ट्री नै के हो भन्ने लाग्छ कि कहिले कहीँ मलाई तर जे भए पनि ती ठाउँहरूको अझ गहिरोसँग हेर्ने त्यो मसँग अहिले पनि रहर छँदैछ जसले गर्दा ती विचारहरू त्यहाँको स्थितिलाई म आम साथी श्रोताहरूको बिचमा चाहिँ सेयर गर्न पाऊँ भन्ने खालको अब त्यहाँ मैले एउटा अचम्म के देखेँ भनेदेखि पश्चिम जर्मनी र पूर्वी जर्मनी पश्चिम जर्मनी पुँजीवादीहरूको नियन्त्रणमा थियो पूर्वी जर्मनी चाहिँ साम्यवादीहरूको नियन्त्रणमा थियो त्यो पूर्वी जर्मन भने त अलमोस्ट तुलना गर्दाखेरि बिहार जस्तो पो रहेछ त्यहाँको त त्यसलाई पनि अहिले त नीतिश कुमारले सुधारिसकेका छन् फेरि बिहार पनि अलिकति भन्ने सुनेको छु मैले हुन त म भर्खरै वाराणसीको भिजिटमा नै गएको थिएँ गए गुज्रेको मात्रै एउटा ठाउँ देखेँ मैले त्यो हाम्रो पशुपतिनाथ जस्तै पवित्र त यो पनि पवित्र हो त्यो पनि पवित्र हो नि त तर त्यसलाई व्यवस्थापन गर्नु पर्दैन हाम्रो पशुपतिनाथ हेरौँ त कस्तो छ बागमती नदी हेरौँ त हनुमन्ते नदी भक्तपुरको कत्रो नाम छ प्रचण्ड रोहितको त्योभन्दा फोहोरी त मैले संसारमा कुनै नदी नै देखाएको छैन यो त बाबु समग्रमा चिजलाई बुझ्नुपर्छ भनेको यही हो चिनको कुरा पनि त्यही हो एउटा कोणबाट अलिकति भएको भन्ने पनि देखिन्छ अब अर्को कोणबाट चाहिँ त्यो एकल विकास हो सेक्टेरियन डेभलपमेन्ट भयो त्यो मान्छे भने त बहुआयामिक हुन्छ बहुविचारहरू हुन्छन् बहुचिन्तन हुन्छ लोग्नेको छोरा स्वास्नीको मात्रै होइन कि छोराको एउटा हुन्छ छोरीको एउटा हुन्छ छोरीमा पनि जेठी छोरीको एउटा चिन्तन हुन्छ माइली छोरीको एउटा चिन्तन हुन्छ तर यस्तै हुनुपर्छ भनेर कहाँ उनको भावनाको कदर हुन्छ र भन्ने पनि कोण छ फेरि यस्तै हुनुपर्छ भनेर हाम्रो बाबुहरूले नभनेको भए मेरो बाबुले त्यो यस्तै हुनुपर्छ है तँ भनेर नभनिदिएको भए म यहाँ आइपुग्थेँ होला र त्यो सम्भव थियो जस्तो लाग्दैन मलाई एउटा कोणबाट बाबुको त्यो निरङ्कुशता अर्को कोणबाट त्यही निरङ्कुशताले मलाई यहाँ ल्याएको पक्ष यो दुइटैलाई एक ठाउँमा राख्यो भने मात्रै चिज सन्तुलित हुन्छ चिनलाई पनि हामीले त्यसरी नै चिन अहिले महेन्द्रका ठाउँमा छ राजा महेन्द्रका ठाउँमा तुलना गर्न सकिन्छ चिनको अहिले अहिलेको चिन र राजा महेन्द्र तुलना गर्न सकिन्छ तुलना गर्न सकिन्छ जस्तो लाग्दैन मलाई किनभने राजाको महेन्द्रको भनेको राजतन्त्रात्मक त्यो भनेको होइन विकासको त्यो लिडरसिपको कुरा जुन तपाईँले भन्नुभयो नि निरङ्कुशताको एउटा अभ्यासले नेपाल महेन्द्रकालीन विकासलाई चाहिँ उदाहरणकै रूपमा लिने गरिन्छ होइन आंशिक त त्यो भयो किनभने महेन्द्रले प्रयास नगरेको होइन पक्का पनि गरेको तर उनले चाहिँ के कष्टमा भन्दा प्रजातन्त्रको कष्टमा अब अहिले हामीले फर्केर हेर्दाखेरि एउटा हदमा त्यो स्वाभाविकै हो कि भनेर त पनि देखिन्छ अहिले नै भनौँ न त्यो ज्ञानेन्द्र साईले त्यो भनेको कुरा मलाई एकदम राम्रो लाग्यो क्या तपाईँले कोट एउटा फेरेको छैन उहाँ प्रधानमन्त्री फेरिसक्यो त्यो खालको स्थिति त अहिले छ नि त हाम्रो देशमा यो त हिजो त्यसरी गुज्रेको थियो महेन्द्रलाई के लाग्यो भने यसरी नै राज्य व्यवस्था अस्त व्यस्त हुने हो भने त निमुखो नेपाली जनताले त कहिले पनि न्याय नपाउने रहेछ भन्ने भएर ठोकिदिएको उनले एक हिसाबले त केही पनि गलत छैन तर प्रजातन्त्रका मसियाहरू त्यो त सुन्नै चाहँदैन अझै प्रतिगामी रहेछ सुरेन्द्र केसी भर्खर दरबार पुगेर आएको भनिदिन्छन् फेरि मलाई फेरि 10 वर्षपछि जानुपर्ने हुन्छ एकचोटि ज्ञानेन्द्रलाई भेटेर आएको 10 वर्षपछि जानु पऱ्यो मैले ए यो त दरबारी आ भनेर लगाइदिएँ लालबुजकडहरूले त्यसकारण समष्टिमा महेन्द्रको एउटा राजतन्त्रात्मक नेतृत्व ली क्वान यूलाई सोध्यो पत्रकारले तपाईँ त निरङ्कुश भन्छन् नि भनेर उनले के भने म निरङ्कुश कि प्रजातन्त्र त्यो विषय होइन विषय मेरो जनताले चाहिँ केही नतिजा पाएको छ कि छैन सिङ्गापुरले नतिजा पाएको छ कि छैन सिङ्गापुरले नतिजा पाएको छ भने मलाई केही पनि चाहिएन भन्थे सिङ्गापुरले नतिजा त पाएको छ अब चिनमा आऊँ नतिजा त छ अब नेपालमा आऊँ आंशिक मात्रै नतिजा अहिले पनि यहाँ त छुवाछुत छुत माग्ने माग्ने नै छ थाक्ने थाक्ने नै छ देशमाथिको यति लोन छ सारा कुरा छ तर लोकतन्त्र भए पुग्छ भन्छन् यहाँका मान्छे लोकतन्त्र त छ त ओर्न पनि लोकतन्त्र ओछ्यान पनि लोकतन्त्र नाङ्गै हिँड्ने पनि हुन्छ नि त यहाँ तर समष्टिमा त नेपाली जनताको जीवन पद्धतिमा त हेरफेर छँदै छैन मधेसमा उत्पीडन छ महिला उत्पीडित छन् दलितलाई अहिले पनि टाउको देखाउनु हुँदैन यत्रो सरकारको गठन विघटन भयो एकजना दलित देखाएनन् यिनीहरूले न राष्ट्रपतिमा न उपराष्ट्रपतिमा न सभामुखमा न अध्यक्षमा न काहीँ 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 क्या काहीँ यस्तो पनि लोकतन्त्र हुन्छ त 14% जनसङ्ख्यालाई निषेधमा राखेर अपनाएको प्रणाली पनि लोकतन्त्र हो त तर त्यो दलित भन्ने नै सबभन्दा ठुलो लोकतन्त्र यही हो भन्दै हिँड्छ अब म के गर्न सक्छु बाबु म त केही पनि गर्न सक्दिनँ
दलितको जनजातिको मधेसको महिलाको सबैभन्दा धेरै आवाजसँगै मै हुँ तर सबैभन्दा ठूलो मधेस विरोधी सुरेन्द्र केसी हो भन्दै 12 भाइहरूले फेरि हो त्यसको कोपमा यो समाज परेको छ त्यो चीज बुझ्नु पर्छ त्यो चीज बुझियो भने केही चीज बुझिन्छ हैन 12 भाइले त्यहाँ नियन्त्रण गर्ने काही बोल्न नदिने भने काही गुखापत्रमा सम्म एउटा लेख छापिएन मेरो कारण यो भन्देला भन्ने पीर हो नि 12 भाइ भनेको त्यो हो नि त अनि त्यसमा दुर्गा प्रसाईले 17 भाइ थपिदिए तर यो मैले खाली सी जिनपिङ र महेन्द्रनाथको कुरामा तपाईलाई जिज्ञासा छैन मिल्दैन जमिन आसमान मिल्दैन एकदमै मिल्दैन यो एउटा पाटो हो हामी कुराकानीको अन्तिम चरणमा छौ जाँदा जाँदै डाक्टर साहब नेपालको राजनीति लाई चीन भारत र अमेरिका युरोप आदि शक्ति केन्द्रको कोणबाट भूराजनीतिक विश्लेषणहरू हुने गरेका छन् शक्ति केन्द्र र पावर सेन्टरका कोणहरू पनि जोडतोडका साथ नेपाली राजनीतिमा उठाइने गर्छ अहिले चिनिया बौद्धिकहरूले उठाएको कुरा र भारतको पोजिसनलाई हेर्ने हो भने चीन भारत द्वन्द चाहिँ अरु बढेर जाने हो कि भन्ने देखिन्छ किनभने चीनका सम्पादकहरूले के भनेका छन् भने सिक्किम स्वतन्त्र हुन यदि चाहन्छ भने चीनले समर्थन गर्नुपर्छ यस्तो खालको अभिव्यक्ति चिनिया बौद्धिक वर्गहरूले अहिले उठाइराखेको छ भनेपछि चीन र भारतको सम्बन्ध सुमधुर बन्छ र 2+1 को रणनीति अन्तर्गत पनि नेपालमा अभ्यासहरू हुन सक्छन् है भन्ने विश्लेषण गर्छन् यहाँका केही मान्छेहरू तर पोजिसन चिनिया बौद्धिक पंक्तिले त्यो ढङ्गले अहिले उठाइराखेको देखिन्छ ग्लोबल टाइम्सलाई हेर्ने हो भने पनि त्यो ढङ्गले विषयहरू आइराखेका छन् भनेपछि चीन र भारतको सम्बन्धको दूरी चाहिँ बढेर जाने स्थिति पैदा भएको हो अहिले पछिल्लो समय हैन त्यो त कस्तो हो भने अबको भविष्य चाहिँ एसियामा केन्द्रित हुन्छ र त्यसको निर्धारण तत्व चाहिँ चीन र भारतबाट पैदा हुन्छ भन्ने छ नि त अबको वार त न्यूक्लियर वार हुन्छ ग्लोबली थर्ड वार भयो भने पनि सेकेन्ड र फर्स्ट वर्ल्ड वार जस्तो मात्रै हुँदैन अबको त्यो भनेको त न्यूक्लियर वार हुने हो न्यूक्लियर वार भने त संसारै नरहने कुरा हो त्यसको सुरुवात रसाबाट हुन्छ त्यसको प्रहार लन्डन र अमेरिका हुन्छ त्यस्तो बेलामा त अमेरिकी र युरोपियन सभ्यता त विनष्ट हुनेवाला छ नि त बाँकी रहने भनेको त यो मात्रै त न्यूक्लियरको असर यहाँसम्म पनि आइपुग्छ पृथ्वी नै अन्धकार हुन्छ भन्ने छ त्यो वार भयो भने अनि त्यस्तो बेलामा के भारत के चिन अब यहाँका मान्छेले त्यो कुरा सुनेको छ कि छैन किनभने वैज्ञानिक अभ्यासै हुँदैन यहाँ लठुवाहरू लगेर प्रतिष्ठान भरेका हुन्छन् रोनास्टका मान्छेहरू झाँक्री जस्ता हुन्छन् तर चिनिया बौद्धिकहरूले उठाएको कुरा ती खालका द्वन्द्वहरूसँगको आकलन अन्तर्गत हो त्यो मलाई उनीहरूले बुझे जस्तो लाग्दैन किनभने त्यहाँ पनि पोगा पण्डितको कमी छैन त्यो चेतनाले त त्यहाँ पुग्नै दिँदैन तर मेरो भनाइ के भने चिनियाहरूलाई सिक्किमको चिन्ता हो भने भारतका मान्छे टिबेटको शङ्का चिन्ता गर्छन् फेरि अनि सकिन अन्त्य हुन्छ त त्यो चिनियालाई सिक्किमको चिन्ता रहेछ होइन उनीहरूले समयमा त्यो चिन्ता गर्दै गए सिक्किम भारतको हुन्थ्यो र उनीहरूले समयमा चिन्ता गर्दै गए आज राजाको यो अवस्था हुन्थ्यो र राजाको यो अवस्था हुँदैन थियो भने अनि चिनियाहरूले यो सङ्कट बेहोरिरहनु पर्थ्यो र त्यसकारण चिनियाहरूको नेपाल नीति असफल छ होइन नेपाल नीति भन्दा पनि अहिले उनीहरूले चीन भारतको सम्बन्धको पोजिसनलाई मैले तपाईँले कसरी देख्नु भएको छ भन्ने कुरा होइन होइन त्यो त मैले भनिहालेँ नि त अबको अन्तर्द्वन्द भनेको चाहिँ अन्तर्द्वन्दको केन्द्र भनेको चाहिँ एसिया हो एसियाको अन्तर्द्वन्द भनेको चाहिँ चीन र भारतको द्वन्द हो त्यो मार्केटको जस्तो नेपालका कल कारखाना उद्योगहरू जम्मै सिद्धि होइन ती सबै उद्योगहरू कसले बनाएको थियो त कि रुस कि चीन त्यही होइन त्यसलाई किन बन्द गरिएको थियो त अब आज हामी कहाँ छौँ त अहिले एक छत्र छ त होइन इन्डियाको बजार होइन यो अब यो त अहिले त माता पनि आयात हुन थाले माता कोही चाहिँ अब नाङ्गा बाबा सबै नै यहाँ सबै पितारी भनौँ न अब सबै आयात हुने सबै यहाँ चाहिँ देउता साधु सबै आयात हुने स्थिति पैदा भयो अब खाने दाल चामल मात्रै होइन अनि खालि त्यतातिरको आयात छ अनि भने त्यो चिज त चाइनाले देखाएको छैन होला त त्यस कारण सबै चाइनाको चाहिँ सीमावर्ती क्षेत्र मैले अवलोकन गरेँ गर्दाखेरि ऊ नाकाबन्दी गरेर बसेको छ त्यहाँ त्यस कारण अब नेपाल नेपाल भनेर मात्रै पनि हुँदैन उसको नेपाल नीति व्यवस्थित हुनु पऱ्यो नि यहाँ विदेशी शक्तिहरू आज जस्तै ऊ मुस्ताङ पुगिसक्यो अनि समग्रमा सुमधुर सम्बन्धको स्थिति देखिँदैन चीन र भारतको बिचमा
Cina Barat lah yang jurni kure aja. Mana unir leh gara kau jurni akalan sih nih. Aile Cina Barat kau bisa aile. Etako dusun Asia kau bawa bisa nih dana gara sah. Bani kal kau jurni. Ebra cerca unir gara sah. Tarat Cina kah bau di gara leh utah kau kure aja. Barat leh aile cali rahay kau rajiniti. Rah Nepal kau burajiniti. Istiti erda keri cih. Unir kun posisian macan. Bani maile tapi. Oh iya. Unir kau tap. Unir kau ahne bujai olah tiu kure maile mani. Tarat yah tak kie bawa bani ki Mustang mah bau di sekolah kholne kura bayi sih, jun Mustang mah bidesi orang lain, provinsi ini sidda gak dekut yo, ratantra le, tuh ratantra janda romi tayarra bosyo, Cina, ane koser unca tuh manego, amal tuh mane, ane Nepal mah ratantra le, ane caya sulit ane kesi le, bani dead akal le, ru bazar bari. Amal Nepal Cina ko sandra bo gara ko ane dar, amal Cina Barat ko aile ko sambanda ko istri kio bana resolde ko. Teh tuh manego, Nepal tuh tuh amal bani ale ni, abo ko jun biswa ratniti ko kendra manego cehi Asia o. त्यो भनेको चाहिँ भारत र चीनको प्रतिस्पर्धा हो भारत र चीनको प्रतिस्पर्धा गरिसकेपछि बीचमा नेपाल हो भू राजनीति भनेको त्यो हो त्यसको अर्थ दुबई लाई मात्रै रहएन उताबाट बाहिरबाट पनि मालिक आयो नि त भक्खरै ब्रिटिश मिनिस्टरले यहाँ भिजिट गरेको भन्ने छ त्यो भन्दा पहिला अमेरिकन मिनिस्टरले यहाँ भिजिट गरेको भन्ने छ उनीहरुको प्रतिस्पर्धाले उनीहरुलाई सँगै जान दिदैन भन्ने हो तपाईको भू राजनीति भनेकै त्यही हो नि त हैन चीन र भारतको प्रतिस्पर्धाको जुन स्थिति छ यसले उनीहरुलाई मिलेर जान सक्ने पोजिसन दिदैन भन्ने मिलेर जान्ने त्यो त दुई भाइ मिल्छन् त कहिले बाबुका दुई भाइ छोरा मिल्छन् त कहिले कहिले पनि मिल्दैनन् नि किनभने त्यो पैतृक सम्पत्तिको कारणले उनीहरुलाई बेमेल गराइदिएको हो नि त के हुन्छ अरे भने भाई जन्मिने बित्तिकै दाजुमा द्वेष हुन्छ अरे क्या किन अरे भने दूध त उसले खोसिदियो नि त मनोविज्ञान चाहिँ त्यो अरे क्या आमाको काखबाट मलाई यसले वञ्चित गरा नत्र भने दाजुभाइको बिचमा त्यत्रो द्वन्द कि मलाई मलाई पत्यारै लाग्दैन कि दाजुभाइको बिचमा यत्रो झगडा किन भनेला मैले यसो हेर्छु कि आफ्नै परिवारभित्र म हेर्छु हामी एक से एक दाजुभाइ छौँ क्या कोही कसैसँग मागेर खानुपर्ने स्थितिमा हामी कोही पनि छैनौँ फेरिरहेका छौँ किन हुन्छ त यस्तो भन्दा त्यो मनोविज्ञानले काम गर्छ भनेर म सुन्छु क्या अब यहाँ चीन र भारतको कुरा त्यही हो चीन र भारत भनेको चाहिँ यो प्रतिस्पर्धाको कुरा हो अब बाहिरको चाहिँ के हो त जस्तो युक्रेनको युद्ध भनौँ न त्यो त अमेरिकाको लागि चलिरहेको युद्ध हो थाहा छैन युरोपियन अहिले युरोप माग्ने भइसक्यो त्यो युद्धले गर्दा तर दुनियाँ सकियोस् पुटिनले त्यसमा कम्प्रोमाइज गर्नेवाला छैन त्यहाँ विद्वान छैन नि त अमेरिकामा यो कुरा बुझ्दैनन् किन युद्ध खोइ खोइ भन्दैन त अब चिटको कुरा पनि त्यही हो अघि सिक्किमको कुरा अनि टिबेटको फेरि अब टिबेटको कुरा हामी विवादित भयो होइन टिबेट त परापूर्व कालदेखि चाइनाको हो नि भन्ने र कहाँ हो र भन्नेका बिचमा द्वन्द हुन्छ यहाँ फेरि अनि चाइनाले नियन्त्रण गर्नु अलग कुरा हो तर होइन नि त सत्य कुरा त नेपालबाटै पैसा छापिन्थ्यो भन्ने कुरा त चीन चीनको सिक्का नै नेपालबाट छापिन्थ्यो मुद्रा छापिदिने देशै चीनको मुद्रा छाप्ने नै नेपाल हो भन्ने कुरा त इतिहासले पुष्टि गरेको छ अब त्यसरी हेर्ने हो भनेदेखि त जुन नेपाल तिब्बत युद्ध इतिहास चाहिँ भन्न खोजेको अहिलेको पोजिसन पुरा गर्दैछु म आफै इतिहासको प्रोफेसर छु नि त यो त सूर्यको अगाडि बत्ती डाक्टर साहबलाई मैले यो खालि मैले यो कोट्याउन खोजेको पहिलो र दोस्रो जुन सिक्किम के अरे चीन टिबेट नेपाल युद्ध हो त्यसको कमान्ड नै चाइनिज कमान्डरले लिएको थियो त त्यो नै उनीहरूले लडिदिएको हो त टिबेटले लड्या हो र भने त्यहाँ अम्बान भन्ने एउटा प्रतिनिधि हुन्थ्यो चिनिया सम्राटको प्रतिनिधि ऊ नै त्यहाँको निर्णायक हुन्थ्यो त्यसरी हेर्ने हो भने त त्यसपछि चाहिँ 1949 को चेन्ज भयो त्यहाँ परिस्थिति बदलियो तर अब त्यो विषय के हो यो त अनन्तकालसम्म डिबेट चलिरहने कुरा हो दलाई लामा धार्मिक प्रतिनिधि हुन् कि राजा हुन् अनन्तकालसम्म चलिरहने प्रश्न भयो त्यो यदि सिक्किम स्वतन्त्र हो भने चिनिया अम्बानको दबदबा त्यहाँ किन हुन्थ्यो किन हुन्थ्यो सिक्किम स्वतन्त्र भन्ने त कहिले पनि थिएन तर अब एउटा अलग प्रान्तको स्थिति हो स्वायत्त एउटा भूमि हो भन्ने कुरा चाहिँ इतिहासले पुष्टि गर्छ होला होइन डाक्टर साहब टिबेटको टिबेटको अब उपनिवेश लादियो अर्कै कुरा भयो तर त्यसको संरचना चाहिँ के हो भन्ने त यो त यसमा अहिले अझ गहिरो छलफल गर्नुपर्छ यसमा त्यति सजिलो हुँदैन किनभने जस्तो सिक्किम स्वतन्त्र मुलुक हो नि सिक्किम त सिक्किम स्वतन्त्र मुलुक हो स्वतन्त्र मुलुक अब भुटानको कुरा त्यहीँ छ त्यहीँ छ भुटान पनि स्वतन्त्र मुलुक हो अब यो कहिले अन्त्य हुँदैन नि यस्तो कुराहरू त यो त अलिकति इन डेप्थ चाहिन्छ इतिहासको एउटा खोजको विषय भयो
अब अहिलेको पोजिसन राजनीतिक पोजिसनले निर्धारण गर्ने कुरा हो धेरै कुरा अब चीन त्यसमा सफल भयो भन्नु पर्यो तिब्बतको सवालमा यो एउटा पाटो छँदैछ डाक्टर साहब यो महत्त्वपूर्ण समय र संवाद गर्यौँ हामीले भन्ने नै लाग्छ आजको कुराकानी यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल हस् धन्यवाद